नेपाली कङ्ग्रेसको प्रदेशसभा क्षेत्रीय अधिवेशन आज हुँदै प्रत्येक प्रदेशमा तेइस सदस्यीय कार्यसमिति चयन हुने प्रधान न्यायाधीश जबरा विरुद्ध धरनामा बसेका कानुन व्यवसायमाथि आज पनि प्रहरीको धरपकड कानुन व्यवसायलाई दुर्व्यवहार गर्ने दुईजना पक्राउ किसानहरूको विरोधपछि भारतीय प्रधानमन्त्री मोदीद्वारा कृषि सम्बन्धी तीनवटा कानुन फिर्ता लिने घोषणा र शहीद स्मारक ए डिभिजन लिग फुटबल आजबाट सुरु हुँदै उद्घाटन खेलमा फ्रेन्ड्स क्लब र साधबाट युथ क्लब भिड्ने नमस्कार कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश समाचार अब विस्तारमा आसन्न चौधौं महाधिवेशन अन्तर्गत नेपाली कंग्रेसले आज प्रदेशसभा क्षेत्रीय अधिवेशन गर्दैछ देशभरका देश तीन सय भन्दा बढ़ी प्रदेश निर्वाचन क्षेत्रमा एकसाथ अधिवेशन हुने केन्द्रीय निर्वाचन समिति सचिव केशव रिजालले बताउनुभयो कंग्रेसको विधानमा देशभरका तीन सय तीसवटै प्रदेशसभा निर्वाचन क्षेत्रमा प्रदेशसभा क्षेत्रीय कार्यसमिति रहने प्रावधान छ यसअघि चौध जिल्लामा कंग्रेसले जिल्ला अधिवेशन सम्पन्न गरिसकेको छ त्यस्तै सोलखुम्बु दार्चुला म्याग्दीमा पनि सबै तहको अधिवेशन सम्पन्न भइसकेका छन् चोकमा आज वडा अधिवेशनको तयारी छ भने सरहीमा अझै विवाद कायमै छ रसुवामा वडा अधिवेशनका केही कागजात चोरी भएकाले केन्द्रले अर्को निर्णय नगरेसम्म कुनै अधिवेशन नहुने रसुवामा खटिएका निर्वाचन अधिकृत सुमन कुमार केसीले बताउनुभयो आज यी बाहेकका जिल्लामा प्रदेशसभा क्षेत्रीय अधिवेशन हुनेछन् वडा र पालिका तहको अधिवेशन भइसकेका जिल्लामा हुने प्रदेशसभा क्षेत्रीय अधिवेशनले कार्यसमिति र प्रदेश अधिवेशनका लागि प्रतिनिधि चयन गर्नेछन् एक सभापति दुई उपसभापति दुई सचिव र दुई सहसचिव सहित सातजना पदाधिकारीमा निर्वाचित हुनेछन् भने सोह्रजना सदस्यमा छानिनेछन् आज तेइस पदका लागि पद मतदान हुनेछ आज चयन हुने प्रतिनिधि सभाले सम्बन्धित प्रदेशको अधिवेशनमा मताधिकार पाउनेछन् कोषाध्यक्ष पछि मनोनयन गरिनेछ सभापतिले कार्य समितिको बीस प्रतिशत अर्थात चारजना सदस्य मनोनित गर्न पाउने व्यवस्था छ कंग्रेसले नयाँ कार्यतालिका अनुसार मंगिर छमा प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन मंगसिर दश गते जिल्ला अधिवेशन तथा सोह्र र सत्र गते प्रदेश अधिवेशन गर्दैछ महाधिवेशन भने मंगसिर चौविसदेखि छब्बीस गतेसम्म काठमाडौँमा हुनेछ प्रधान न्यायाधीश चोरेन्द्र शमशेत जबरा विरूद्ध धरनामा बसेका कानून व्यवसायमाथि प्रहरीले आज पनि धरपकड गरेको छ बारले आफ्नो धरनामा पटक पटक हस्तक्षेप गरेको भन्दै आन्दोलन सशक्त बनाउने चेतावनी दिएको छ सर्वोच्च परिसरमा धरनामा बसेका कानून व्यवसायलाई रोक्न खोज्दा सुरक्षाकर्मी र प्रहरी बीच केही बेर तनाव उत्पन्न भएको थियो प्रहरीले बल प्रयोग गर्दा आज पनि कानून व्यवसायी लक्ष्मी पोखरेल लगायत केही सामान्य घाइते भएका छन् सर्वोच्च अदालत आसपास र प्रवेशद्वारमा सुरक्षाकर्मी बढाइएको छ प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै आर्थिक पहिलो सातादेखि नेपाल बारको नेतृत्वमा कानून व्यवसायीले सर्वोच्च अदालत प्रवेश गर्ने मूल गेटमा धरना दिँदै आएका छन् यसैबीच नेपाल बार एसोसिएशन परिसरभित्र पसेर कानून व्यवसायीहरूलाई दुर्व्यवहार गर्ने दुईजना पक्राउ परेका छन् महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले गै राती बौद्धबाट तीर्थ ढकाल र सीताराम श्रेष्ठलाई पक्राउ गरेको हो ढकाल काठमाडौँ महानगरपालिका छ बौद्ध र श्रेष्ठ कागेश्वरी मनोहरा नगरपालिका छ मूलपानीका स्थानीय रहेको काठमाडौँ प्रहरी प्रवक्ता एसपी रमेश बस्नेतले बताउनुभयो ढकाल र श्रेष्ठले हिजो कानून व्यवसायीहरूलाई दुर्व्यवहार गर्दै गाली गलौजमा उत्रिएका थिए उनीहरूमाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ धम्की दिने थप दुईजना भने फरार रहेको प्रहरीले जानकारी गराएको छ अरब सागरमा बनेको निम्न निम्नचापिए क्षेत्रको प्रभावले नेपालका अधिकांश स्थानमा चिसो बढ्दो क्रममा रहेको छ आज पनि दिनभर जसो मुलुकका अधिकांश स्थानमा मौसम बदलियो हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ आज पहाड़ी क्षेत्रका एक दुई स्थानमा फाटफुट पानी पर्ने मौसमविदले बताएका छन् बागमती गण्डकी कर्णाली लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा फाटफुटदेखि हल्का पानी पर्न सक्ने महाशाखाले जनाएको छ आज बिहानै काठमाडौँ उपत्यका केही स्थानमा फाटफुट पानी परेको थियो यस्तै उच्च पहाड़ी र हिमाली क्षेत्रमा आज पनि हिमपात हुने सम्भावना बढेको छ हिजोदेखि नै उच्च पहाड़ी र हिमाली क्षेत्रमा हिमपात भइरहेको छ पर्सि आइतबारदेखि मौसम सफा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ प्रत्येक छ शताब्दीको अन्तरालमा हुने लामो अवधिको खण्डग्रास चन्द्रग्रहण आज लाग्दैछ नेपाली भूभागबाट देख्न नसकिने भए पनि उत्तर तथा दक्षिणी अमेरिका उत्तर पूर्वी एसिया तथा अस्ट्रेलियाको केही भूभागबाट सो चन्द्रग्रहण देख्न सकिने खगोल शास्त्रीहरू बताउँछन् ग्रहणको अवधि तीन घण्टा अठाइस मिनट चौविस सेकेण्ड लामो हुनेछ सा। यसअघि पन्द्रौं शताब्दीमा भएको खण्डग्रास चन्द्र ग्रहण समेत नेपालबाट नदेखिने नेपाल, नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अध्यक्ष सुरेश भट्टराईले बताउनुभयो यो पटक चन्द्रमाको सन्तानब्बे प्रतिशत भूभाग ढाकिनेछ सा। साधारणतया सूर्य र चन्द्रमाको बीचमा पृथ्वीको छाया पर्नु नै चन्द्र ग्रहण हो नेपालबाट नदेखिने भए पनि ज्योतिष ज्योतिषशास्त्रमा चन्द्रग्रहण लाई महत्वपूर्ण मानिन्छ कार्तिक शुक्ल पूर्णिमाका दिन मनाइने सिख सम्प्रदायका प्रवर्तक गुरु नानकको जन्म जयन्ती आज विविध कार्यक्रम आयोजना गरी मनाइँदैछ गुरु नानकको जन्म विक्रमसम्म पन्ध्र सय छब्बिस कार्तिक शुक्ल पूर्णिमाका दिन पाकिस्तानको पन्जाब प्रान्तमा भएको थियो उहाँले जातिवादको अन्त्य गरी मानवता दर्शनको सुरुवात गरेको विश्वास छ यस दिन पवित्र स्थल गुरुद्वारमा विशेष पूजा अर्चना गर्दै विभिन्न धार्मिक एवं सामाजिक कार्यक्रम गरी गुरु नानकको जन्म जयन्ती मनाउने गरिन्छ सिखहरूको पवित्र धर्म ग्रन्थ गुरु ग्रन्थ साहिबको रचना गर्ने गुरु नानकले समाजमा व्याप्त अन्धविश्वास घृणा र भेदभावको अन्त्य गरी आपसी प्रेम तथा भातृत्वको भावनालाई अभिवृद्धि गर्ने उद्देश्यले बिना भेदभाव निशुल्क सामुदायिक भोजन गर्ने लङ्गर परम्पराको थालनी गर्नुभएको थियो यस वर्ष पनि कोरोना महामारीको जोखिम कायमै रहेका कारण भौतिक दूरी कायम राख्दै स्वास्थ्य सुरक्षाका विधि अप्नाएर नानक जयन्ती मनाइने जनाएको छ यसैबीच गुरु नानक जयन्तीको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देवाले शुभकामना व्यक्त गर्नुभएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तीनवटै कृषि कानून फिर्ता लिने घोषणा गर्नुभएको छ किसानहरूले एक वर्षभन्दा बढ़ी समयदेखि विरोध मा गर्दै आएको ती कानून फिर्ता लिने घोषणा मोदीले आज बिहान राष्ट्रका नाममा सम्बोधन मार्फत गर्नुभएको हो सो क्रममा मोदीले पहिलेको तुलनामा कृषि बजेट पाँच गुणाले बढ़ाएको दावी समेत गर्नुभयो किसान नयाँ कानून लागू भएको खण्डमा कृषि क्षेत्रमा कर्पोरेट क्षेत्रको वर्चस्व स्थापित हुने किसानहरूले आफ्ना उत्पादनको न्यूनतम समर्थन मूल्य नपाउने भन्दै विरोध गर्दै आएका थिए आसन्न निर्वाचनहरुलाई ध्यानमा राखेर रा, मोदीले कृषि कानून फिर्ता लिएको हुन सक्ने बताइएको छ अमेरिकाका राष्ट्रपति जो बाइडेनले आगामी वर्ष चीनको बेजिङमा हुने शीतकालीन ओलम्पिकको कूटनीतिक बहिष्कार गर्ने बारे विचार विमर्श भइरहेको बताउनु भएको छ पाँच वर्षपछि आयोजित उत्तर अमेरिकी सम्मेलनमा मेक्सिको र क्यानाडाका नेताहरू वासिङटनमा भेला भएका बेला बाइडेनको यस्तो भनाइ आएको हो कूटनीतिक बहिष्कार भएमा कुनै पनि अमेरिकी अधिकारीहरू खेल समारोहमा भाग लिन जाने छैनन् यद्यपि खेलाडीहरूलाई भने कूटनीतिक बहिष्कारले कुनै असर गर्ने छैन कुनै प्रतिबन्ध लगाइने छैन गत सोमबार बाइडेनले चिनिया समकक्षी सी जिनपिङसँग भिडियो कन्फ्रेन्समा कुराकानी गरे पनि शोक्रममा भने ओलम्पिक बारे कुनै छलफल नै भएको थिएन अमेरिका र चीनबीच व्यापार मानव अधिकार र हङकङ तथा ता ताइवान लगायतका विषयमा तनाव बढ़िरहेको छ यसैबीच राष्ट्रपति बाइडेनले पाँच वर्षपछि आयोजित उत्तर अमेरिकी सम्मेलनमा मेक्सिको र क्यानाडाका नेताहरूसँग विशेष भेटवार्ता गर्दै हुनुहुन्छ सम्मेलनमा विशेषतः आप्रवासन र अर्थतन्त्रका विषयमा छलफल गरिनेछ अब खेल प्रसंग सैदी स्मारक ए डिविजन लीग फुटबल आजबाट शुरू हुँदैछ त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने उद्घाटन खेलमा साझ पौने पाँच बजे सातोबाटो युथ क्लब र क्लब बीच प्रतिस्पर्धा हुनेछ दुवै टोली जीत निकाल्दै लीगमा सुखद शुरूआत गर्ने योजनामा रहेका छन् साद्ोबाोले पहिलो पटक शीर्ष डिभिजनको लीग खेल्न लागेको हो बी डिभिजनको वी लीगको उपाधि जित्दै साध्योले यसै वर्ष शीर्ष लिगमा बढ़ुवा भएको हो साध्यटो मेघ राज केसीको प्रशिक्षणमा मैदान उत्रदैछ यस्तै फ्रेन्ड्सले लामो समयबाट लिग खेल्दै आएको छ तर हालसम्म लीगको उपाधि भने जित्न सकेको छैन फागुन दोस्रो सातासम्म चल्ने प्रतियोगिता सिंगल राउण्ड रोबिन लिगका आधारमा हुनेछ यसपटक दुई टोली रेलिगेशनमा पर्नेछन् कुल एकानब्बे खेल हुने लिगमा प्रत्येक टोलीले तेह्र तेह्र खेल खेल्नेछन् लिगको विजेता टोलीलाई पचहत्तर लाख उपविजेता टोलीलाई पचास लाख लाख र तेस्रो हुने टोलीलाई पच्चीस लाख रूप पुरस्कार प्रदान गरिने एन्फाले जनाएको छ यसै व्यक्तिगत स्पर्धातर्फ मोस्ट भ्यालुएबल खेलाड़ीलाई तीन लाख उत्कृष्ट गोलरक्षकलाई गोल्डेन ग्लोब सहित दुई लाख सर्वाधिक गोलकर्तालाई गोल्डेन बुट सहित दुई लाख रुपैयाँ र राइजिङ प्लेयरलाई एक लाख पचास हजार रुपैयाँ पुरस्कार प्रदान गरिने बताइएको छ ए डिभिजन लीग फुटबलको कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ आइसिसी महिला टी ट्वेन्टी विश्वकपको एसियाली छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय महिला क्रिकेट टोली आज दुबई जाँदैछ कतार विरुद्धको तीन खेलको टी ट्वेन्टी अन्तर्राष्ट्रिय सिरिजमा क्लिन स्विप गरेको टोली आजै उतैबाट दुबई जान लागेको हो विश्वकप छनौट भने नोभेम्बर बाइसदेखि अठाइससम्म दुबईमा आयोजना हुनेछ छनौटमा छ टिम सहभागी छन् जसमा नेपालसहित युएई हङकङ भुटान कुवेत र मलेसियाले सहभागिता जनाउनेछन् प्रतियोगिताको पहिलो खेलमा नेपालले हङकङसँग नोभेम्बर बाइसमा खेल्नेछ नेपालले दोस्रो खेल भुटान विरुद्ध तेइस तारिकमा नेपालको तेस्रो खेल कुवेत विरूद्ध पच्चिस तारिकमा हुनेछ नेपालले आफ्नो चौथो खेल मलेसियासँग छब्बीस तारिकमा तथा पाँचौ खेल अठाइस तारिकमा युएई विरूद्ध खेल्नेछ सातौं नेपालगंज म्याराथनमा सहभागी हुन देश विदेशबाट सहभागी आउने क्रम शुरू भएको छ नेपालगंज म्याराथन क्रिएटिभ ह्याण्डसले आयोजना गरेको म्याराथनमा चर्चित व्यक्तिहरूको उपस्थिति रहनेछ म्याराथनमा सहभागी हुन अभिनेता राजेश समाल पनि नेपालगंज पुग्दै हुनुहुन्छ प्रत्येक वर्ष मंगिर पोस मंगसिर पाँचमा नेपालगञ्जमा म्याराथन हुँदै आएको छ यो वर्ष भने एक दिन अघि नै म्याराथनको आयोजना गरिएको हो नेपालगञ्ज म्याराथनमा मुख्य म्याराथन हाफ म्याराथन दस किलोमिटर पुरुष खोला पाँच किलोमिटर महिला खोला पाँच किलोमिटर छात्र र तीन किलोमिटर छात्रा यसै गरी किड्स रन दुई किलोमिटर कर्पोरेट रन वाकाथन र व्ल चेयर दौड़ गरी दस इभेन्टमा प्रतिस्पर्धा हुनेछ सा। सातौं नेपालगंज म्याराथनको उद्घाटन युवा तथा खेलकुद मन्त्री महेश्वर गयो